लामो समय बारीमै थन्किएको तरकारी तथा फलफूल बजारमा बिक्री गर्न पाएपछि ओखलढुङ्गाका किसान खुसी भएका छन्। व्यावसायिक रूपमा तरकारी खेतीबाट जीविकोपार्जन गर्दै आएका उनीहरू लकडाउनका कारण ठूलो मारमा परेका थिए। उत्पादन भएको तरकारी बजारसम्म पुर्याउन समेत सकेका थिएनन्। तर अहिले लकडाउन र निषेधाज्ञा खुलेसँगै किसानहरूले आफूले उत्पादन गरेका कृषि सामग्री बजारसम्म पुर्याउन पाएका छन्। अहिले चाहिँ हामी धेरै भयो, हामी धेरै भएर बसिरहेथ्यौँ गाउँमै, अब केही कुरा घरमा फलेको ल्याउन पाइएन, बेच्न पाइएन, दुई चार पैसा यसो नुन तेल चिनी खाने पैसा हुन्थ्यो, ल्याउँथ्यौँ, घर व्यवहार गर्थ्यौँ। अहिले कहीँबाट आउने बाटो छैन। अहिले चाहिँ आजबाट खुलेपछि हामीलाई धेरै सहज भएको छ, यहाँसम्म आउन पायौँ, हामी परैबाट उता फर्किनु पर्थ्यो। सरकारले कोरोना नियन्त्रण गर्न लगाएको लकडाउनका कारण लाखौं मूल्यको कृषि सामग्री खेर गएको किसानहरूको भनाइ छ। तर ढिलै भए पनि आफूले उत्पादन गरेको तरकारीले बजार पाउँदा केही राहत भएको सानु दायलको भनाइ छ। अब यसरी तरकारी फलफुल जस्तो सडेर किरा जाने चिजहरू त्यतिकै घाटामा जान्थ्यो, अहिले यतिको नगरपालिकाले भयो यो प्रशासनले अलिकति सहजीकरण हात मात्रै यतिको फलफुल तरकारी बेच्न पाउने भनेर हात लगाइदिएर पनि अलिकति किसानहरू हामी यस्तो व्यापारीलाई थोरै सहज भएको छ। यता स्थानीय सरकारले किसानको गुनासोलाई सम्बोधन गर्दै हाट बजार सञ्चालन गरेको बताएको छ। किसानहरू करेसा बारीमा उब्जाएको साग सब्जी बेचेर जीविका चलाएका किसानलाई हाट बजार बन्द हुँदा समस्या भएकाले हाट बजार खुल्ला गरेको जनाएको छ। जिल्लामा गत भदौ 21 गतेदेखि नेपाली कङ्ग्रेस सभापति, जिल्ला समन्वय समिति सभापति सहित 11 जना व्यक्तिहरूमा एकैपटक कोरोना संक्रमण पोजिटिभ देखिएपछि जिल्ला सदरमुकाम पूर्ण रूपले बन्द गरिएको थियो। तर अहिले उनीहरू निको भएर घर फर्किएसँगै पूर्ण बजार क्षेत्र खुल्ला गरिएको छ। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।